गरिबीको पीडाबाट हामी नेपाली पक्कै पनि अछुत छैनौ। गरिबी भएपछि के कस्ता दुःखको सामना गर्नुपर्छ भन्ने बारेमा आजको मुभीको एक्सप्लेनेसन रहेको छ। नमस्कार साथीहरू, आज म अर्को एउटा मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। मुभीको नाम रहेको छ द बोय हु हार्नेस द विन्ड। यो एउटा सत्य घटनामा आधारित फिल्म हो। फिल्ममा एउटा अफ्रिकाको गाउँको गरिबी र खडेरीले गर्दा गाउँलेहरूले भोग्नु परेको पीडा र त्यही गाउँको एउटा बालकले गरेको चमत्कारको बारेमा रहेको छ। आशा गर्छु अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ, साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। मुभीको स्टार्टिङमा केही अचम्म खालका मान्छेलाई देखाउँछ, जो हेर्दा जङ्गली जस्ता हुन्छन्। अनि त्यही परतिर केही बच्चाहरू खेतमा खेलिरहेका हुन्छन्। अनि त्यही मुभीको एउटा क्यारेक्टर ट्राइबलको दाजु बिहोस हुन्छ। केही समय पछाडि ट्राइबलको दाजुको मृत्यु हुन्छ र गाउँका सबै मानिसहरू उसको दाजुको फ्युनेरलमा भेला भएका हुन्छन्। त्यही फादरले ट्राइबल र ट्राइबलको दाजुले 20 वर्ष पहिला खेती गर्न सुरु गरेका छन्। त्यही कारणले अहिले पनि हाम्रो गाउँमा फ्रुट खेती मौलाएर गएको छ भन्दै हुन्छ। त्यसो भन्दै गर्दा ती अचम्मका मानिसहरू त्यहाँ आउँछन् र नाच्न थाल्छन्। यो त्यो गाउँको परम्परा हुन्छ। त्यस पछाडि विलियमलाई देखाउँछ, जो एउटा रेडियो मर्मत गर्दै हुन्छ। विलियमले त्यो रेडियो आफ्नो बुवा ट्राइबललाई दिन्छ। ट्राइबलले रेडियो सुनेर गाउँमा हावाहुरी आउने कुरा थाहा पाउँछ। त्यसै कारण विलियमलाई छतमा जान भन्छ, छत ठिक गर्नको लागि। त्यति बेलै त्यहाँ बामुसी आउँछ, जो गाउँको मुखिया हुन्छ। विलियम बामुसीलाई देखेर लुक्छ। बामुसीले विलियमलाई मेरो रेडियो ठिक गरिस् भनेर सोध्छ र विलियमले मलाई केही समय लाग्छ भनेर जवाफ दिन्छ। यो कुरा सुनेर विलियमको आमाले यदि रेडियो बनाउन सक्दैनस् भने उहाँको रेडियो फिर्ता गर्दै भन्छिन्। त्यस पछाडि बामुसी भुतभुताउँदै त्यहाँबाट जान्छ। त्यसपछि उसको आमाले उनलाई नुहाएर स्कुलको लागि रेडी हुन भन्छिन्। जब ऊ नुहाएर आउँछ, उसले नयाँ युनिफर्म पाउँछ। त्यो युनिफर्म लगाएर विलियम एकदमै धेरै खुसी हुन्छ अनि सबैजना विलियमलाई खुसी देखेर खुसी हुन्छन्। त्यसपछि विलियम आफ्नो साथीसँग स्कुलतिर लाग्छ। यता विलियमको फादर आफ्नो खेतको लागि मल लिनलाई जान्छ र दोकानदारसँग गफ गर्न सुरु गर्छ र भन्छ, मैले रेडियोमा सुनेको मोजाम्बिक क्वीमा बाढी आउन सुरु गरेको छ। धन्न हाम्रो गाउँ, यही बोट बिरुवाले गर्दा अहिलेसम्म सुरक्षित नै छ। त्यसपछि उता ट्राइबलको श्रीमती र उसको छोरीलाई देखाउँछ अनि उसको छोरीले आफ्नो आमालाई उसको साथी जस्टिनले एग्रिकल्चर डिपार्टमेन्टमा जागिर खाएको कुरा सुनाउँदै हुन्छ। उसको आमाले पनि आफ्नो छोरीलाई सम्झाउन थाल्छे, जब तैँले युनिभर्सिटीको पढाइ कम्प्लिट गर्छेस, तैँले पनि पक्कै पनि जागिर पाउने नै छेस भनेर। अनि त्यही केही मान्छेहरू बजारमा एउटा पोलिटिकल पार्टी एनयुपीको सपोर्टमा कुदिरहेका हुन्छन्। त्यहीँनिर ट्राइबलको छोरीले एउटा केटालाई साइकलमा देखेर मुस्कुराउँछ। उनीहरू एक अर्कालाई माया गर्ने हुन्छन्। केही पर पुगेपछि त्यो केटाले हात हल्लाउँदै जान्छ। एकैछिनमा हामीलाई त्यो केटा विलियमको स्कुलको टिचर हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यहीँनिर विलियमको प्रिन्सिपलले सबैजनालाई सम्झाउँदै हुन्छ, ज जसले अहिलेसम्म फी तिरेको छैन उनीहरूले लाइब्रेरी कार्ड पाउँदैनन् अनि उनीहरूलाई लाइब्रेरीमा छिर्न र त्यहाँबाट बुक लिनको लागि पनि रेस्ट्रिक्सन गरिन्छ। त्यतिकैमा त्यहाँ वर्षा हुन सुरु गर्छ र प्रिन्सिपलले सबै बच्चाहरूलाई आआफ्नो क्लासमा पठाइदिन्छन्। एकैछिन पछाडि विलियमको क्लासमा त्यही सर आउँछ, जो उसको दिदीलाई माया गर्ने हुन्छ। उसको नाम काजीकुन्डा हुन्छ। त्यतिकैमा उता विलियमको दिदीलाई थाहा हुन्छ कि उसको साथी जस्टिनले एग्रिकल्चर डिपार्टमा काम छोडेकी छिन्। त्यसैले आफूले केही काम पाउँछु कि भनेर ऊ त्यहाँ जान्छिन्। तर त्यहाँको मान्छेले अहिले केही पनि काम छैन भनेर उसलाई फर्काइदिन्छ। उता विलियमले काजीकुन्डालाई एउटा लेटर दिन्छ, जुन उसको दिदीले पठाएकी हुन्छ युनिभर्सिटीमा पढ्नको लागि। विलियमको दिदी पनि पढाइमा एकदमै धेरै ट्यालेन्ट हुन्छ, त्यसैले युनिभर्सिटीमा आफ्नो एडमिसन होस् भनेर सिफारिसको लागि त्यो लेटर पठाएकी हुन्छ। त्यति भनेर उनीहरू आआफ्नो घरतिर लाग्छन्। विलियमको गाउँमा ठुलो वर्षा भइरहेको हुन्छ, जसको कारण उसकी आमा एकदमै धेरै दुखी हुन्छ। विलियमले पढ्नको लागि आफ्नो आमासँग केरोसिन माग्छ, तर केरोसिन थोरै भएका कारणले उसले दिन्न। भोलिपल्ट विलियमको साइन्सको एक्जाम हुन्छ, तर पनि उसले पढ्न पाउँदैन। भोलिपल्ट उनीहरूलाई उनीहरूको स्कुलमा आफ्नो टेस्ट पेपरको रिजल्ट दिइन्छ। त्यसमा विलियमले हाई स्कोर गरेको हुन्छ। त्यस पछाडि विलियम अनि विलियमको एउटा साथी एउटा कबाड खानामा जान्छन्, जहाँ धेरै नचाहिने थोत्रे सामानहरू हुन्छन्। विलियमले त्यहाँबाट आफूलाई चाहिने सामानहरू खोजेर लान्छ र उसको साथीसँग उसको घर जान्छ, जहाँ उसको फादर, गाउँको मुखिया र गाउँका अरू मान्छेहरू मिटिङमा हुन्छन्। त्यहाँ इन्डस्ट्रीका केही मान्छेहरू आएका हुन्छन्।
ती मानिसहरूले गाउँलेहरूसँग उनीहरूको रुख किन्ने पर्मिसन माग्छन्, जुन रुखलाई जलाएर उनीहरूले तम्बाखु बनाउने कुरा गर्छन्। यसको लागि इन्डस्ट्रीवालाहरूले गाउँलेलाई ठुलो अफर दिन्छन्, तर यो कुरालाई गाउँको मुखियाले साफ साफ इन्कार गरिदिन्छ र भन्छ, तिमीहरू आउनुभन्दा अगाडि हाम्रो गाउँ कति धेरै हरियाली थियो, अहिले तिमीहरूको कारणले हाम्रो सहर बर्बाद हुँदैछ। सबै गाउँलेहरूले गाउँको मुखियालाई सपोर्ट गर्दै हुन्छन्। ट्राइबलको भाइले आफ्नो रुखहरू बेच्छु भन्छ। ट्राइबल अनि बाँकी रहेका सबै गाउँलेहरूले उसलाई सम्झाउँछन्, तर पनि कसैको कुरा नसुनिकन उसले इन्डस्ट्रीवालाहरूसँग सौदा गर्छ। त्यसपछि गाउँका सबै मानिसहरूले एक एक गर्दै आफ्नो रुख बेच्ने हुन्छन्। केही बेरमा ट्राइबल आफ्नो भतिजोको घरमा गएर उसलाई सम्झाउने कोसिस गर्छ र मोजाम्बिकमा आएको बाढीको बारेमा पनि उसलाई बताउँछ, तर यो सबै कुराले उसलाई केही फरक पर्दैन र म माथि धेरै ऋण परेको छ, म यो सबै ऋण तिर्छु र यहाँबाट निस्किन सक्ने पैसा जम्मा गरेर यहाँबाट जान्छु, यहाँबाट जाने बेलामा म मेरो सबै जमिन तपाईँलाई नै दिएर जान्छु भन्छ। ट्राइबल मलाई तेरो जमिन चाहिँदैन भनेर त्यहाँबाट जान्छ। त्यस पछाडि विलियमलाई देखाउँछ, जो चाहिँ चराचुरुङ्गी पकड्नको लागि एउटा जाल बनाउँदै हुन्छ। त्यति बेलै उसले जंगलमा केही मानिसहरूलाई जंगल फडानी गर्दै गरेको देख्छ र त्यही ती अनौठा किसिमका मान्छेहरू एकदमै निराश भएर बसिरहेका हुन्छन्, किनभने त्यो जंगल नै तिनीहरूको घर थियो, खेल्ने ठाउँ थियो। अब जंगल फडानी भए पछाडि उनीहरूले आफ्नो घर गुमाउँछन्, त्यसैले एकदमै धेरै निराश भएर बसिरहेका हुन्छन्। उनीहरूलाई यस्तो दुखी देखेर विलियम पनि धेरै निराश हुन्छ र एउटा मरेको चरा बोकेर विलियम त्यहाँबाट आफ्नो साथीको घर जान्छ। उसका साथीहरू त्यहाँ रेडियो सुनेर बसिरहेका हुन्छन्। जब विलियम पुग्छ त्यति बेलै त्यो रेडियोको ब्याट्री सकिन्छ र सबैजना उसको मुखतिर हेर्छन्, यसको मतलब उसलाई ब्याट्री लिन जा भनेको हुन्छन्। त्यसैले विलियम दौडेर आफ्नो घरतिर जान्छ। घर पुग्दा उसका आमा र बाबा गफ गरिरहेका हुन्छन्। विलियमले पनि आफ्नो स्कुल फीको बारेमा आफ्नो फादरलाई बताउँछ अनि उसको फादरले भन्छ, जब बर्खाको पानी रोकिन्छ त्यसपछि हामी हाम्रो अन्न काट्नु पर्छ, त्यो अन्न बेचेर तेरो स्कुलको फिस भरौला भन्छ। अनि तलाई त थाहा नै छ हाम्रो गाउँको रुख बिरुवा कसरी काटिँदैछ, जसको कारणले नजिकैको गाउँमा जस्तै हाम्रो गाउँमा पनि बाढी आउन सक्छ भन्छ। त्यस पछाडि विलियम ब्याट्री लिएर आफ्नो साथीको घरमा जान्छ र रेडियो बजाइदिन्छ, जस कारण सबैजना धेरै खुसी हुन्छन्। जब विलियम त्यहाँबाट आफ्नो साथीसँग घर फर्कदै हुन्छ, उसले बाटोमा आफ्नो दिदीलाई सरसँग देख्छ। उनीहरू दुईजना एक अर्कालाई किस गर्दै हुन्छन्। त्यस पछाडि उसको सर त्यहाँबाट जान्छ। जब उसले साइकल कुदाउँछ, विलियमले उसको साइकलमा एउटा टर्च बलेको देख्छ र छक्क पर्छ। भोलिपल्ट विलियम र उसको साथी फेरि त्यही कबाड खानामा जान्छन्। त्यहाँ उसको साथीले उसलाई, तेरो दिदीको सरसँग चक्कर चलेको रहेछ, त्यही कारणले गर्दा तेरो दिदीको धेरै मार्क्स आउँछ भन्छ। तर यो सुनेर विलियम दुखी हुन्छ र त्यस्तो होइन, मेरो दिदी राति राति जहिले पनि किरोसिन बालेर पढ्ने गर्छिन् भनेर भन्छ। त्यस पछाडि उसको साथीले टिचरसँग बदला लिनुपर्छ भनेर उसलाई उस्काउँछ र दुवैजना टिचरको साइकल भएको ठाउँमा गएर साइकल तोड्न खोज्छन्, तर सक्दैनन्। विलियमले जब साइकलको पाइडल घुमाउँछ त्यति बेलै साइकलको लाइट बल्न सुरु गर्छ, त्यो देखेर ऊ छक्क पर्छ र राति पढ्न काम लाग्ने रहेछ भनेर त्यो लाइटलाई उक्काउन खोज्छ, तर सक्दैन। त्यही दिन राति उसको फादर र उसको आमा आफूले सेभिङ गरेको केही पैसाहरूलाई हेर्दै हुन्छन्, किनभने उनीहरूलाई यो वर्ष अन्नको खडेरी लाग्छ भन्ने कुरा थाहा हुन्छ। त्यति बेलै उसको पत्नीले विलियमको फिसको बारेमा पनि कुरा गर्छिन् र विलियम आफ्नो दिदी जस्तै पढाइमा तेज छ भनेर पनि भन्छिन्, तर विलियम को फादरले अहिलेको हाम्रो सेभिङलाई बचाएर राख्नुपर्छ, फिस पछि तिरौला भनेर त्यो कुरालाई टारिदिन्छ। विलियमले त्यही छेउबाट यो सबै कुरा सुनिरहेको हुन्छ र भोलिपल्ट बिहान जब विलियम स्कुल जान्छ, फी नतिर्ने सबै बच्चाहरूलाई भेला गरेर तिमीहरू क्लासमा जान पाउँदैनौ, सबैजना आफ्नो घर जाऊ भनेर भन्दै हुन्छ। त्यो गाउँमा वर्षा बढेको बढै हुन्छ र जताततै पानी नै पानी हुन्छ, जस कारण खेतमा उब्जाएको अन्न सबै नष्ट हुन्छ। यो देखेर ट्राइबल र उसको श्रीमती धेरै दुखी हुन्छन्। ट्राइबल आफ्नो छोरालाई लिएर आफ्नो साथीलाई भेट्न त्यहाँबाट निस्किन्छ। आफ्नो साथीलाई भेटेर ट्राइबलले, मसँग केही सेभिङ छ, यो सेभिङले म मेरो भतिजले बेचेको केही रुखहरू किन्न चाहन्छु, जस कारणले हाम्रो गाउँमा बाढी नआओस् भनेर भन्छ। ट्राइबलले आफ्नो साथीसँग मद्दत माग्छ अनि उसको साथीले, यो पालि तिमीहरूको गाउँमा ठुलो खडेरी लाग्नेवाला छ, जति पनि इन्टरनेसनल फन्ड र वर्ल्ड ब्याङ्कहरू छन् तिनीहरूले दिएका
अन्नहरू मोजाम्बिक कोही गाउँमा पठाइसकेको छ। त्यसैले तिमीहरूको गाउँको लागि केही बचेको छैन र यो पालि गभर्मेन्टले पनि केही हेल्प गर्दैन, किनभने गभर्मेन्टको सबै ध्यान अमेरिकामा अट्याक आएको कारण अमेरिकातिरै छ भनेर भन्छ। अब आउने खडेरीको अगाडि अहिले आएको बाढी केही पनि होइन, अब त खडेरीको बारेमा सोच्न थाल भनेर उसको साथीले भन्छ। नभन्दै त्यो गाउँमा ठुलो खडेरी लाग्छ। त्यो गाउँमा एकदमै धेरै भयंकर गर्मी आउँछ र जमिनहरू चिरिन थाल्छ, जस कारण उनीहरूले रोपेको अन्न बर्बाद भएर जान्छ। यसै कारण ट्राइबल आफ्नो गाउँको मुखियासँग भेट्न जान्छ र यो पालि हाम्रो गाउँमा प्रेसिडेन्ट आउने वाला छन्, प्रेसिडेन्टसँग हाम्रो गाउँको समस्याको बारेमा कुरा गर्नुपर्छ भन्छ। उता ट्राइबलको श्रीमतीले आफ्नो छोरीलाई 20 वर्ष पहिला पनि हाम्रो गाउँमा यस्तै समस्या आएको थियो, तर गाउँको मुखिया र गाउँलेहरू मिलेर हामीले यसको समाधान गरेका थियौँ, यो पालि पनि पक्कै पनि समाधान हुनेछ भनेर सम्झाउँदै हुन्छे। त्यतिकैमा उसको छोरीले आफू कलेज पढ्ने बारेमा सोच्छे र रिसाएर बस्छे। त्यतिकैमा विलियमलाई फेरि त्यही कबाड खानामा केही खोज्दै गरेको देखाउँछ र उसले एउटा डेड ब्याट्री भेट्छ पनि। विलियमले डेड ब्याट्रीबाट पनि हामीले केही पावर निकाल्न सक्छौँ भनेर आफ्नो साथीलाई भन्छ र त्यो लिएर त्यहाँबाट जान्छन्। उनीहरू स्कुल गएर लुकेर क्लासमा बस्छन्। क्लास सकिएपछि ऊ आफ्नो टिचर काजीकुण्डा भएको ठाउँमा जान्छ र उसको साइकलको लाइट कसरी बल्यो भनेर उसँग सोध्न थाल्छ। त्यसपछि उसको टिचरले यो सबै डाइनमोको कारणले भएको हो भनेर भन्छ, अनि विलियमले डाइनमो भनेको के हो भनेर काजीकुण्डालाई सोध्छ। डाइनमो मेरो साइकलको पाइडलसँग कनेक्टेड भएको छ, जब मैले साइकलको चक्का घुमाउँछु त्यस कारणले गर्दा डाइनमोलाई इनर्जी मिल्छ र त्यही एनर्जीको कारणले लाइट बलेको हो भनेर विलियमलाई बताउँछ। मैले डाइनमो कहाँ पाउँछु, कहाँ यो बनाउन सकिन्छ भनेर विलियमले काजीकुण्डालाई सोध्छ। उसलाई यसको डिटेल थाहा नभएको कारणले लाइब्रेरीमा गएर इलेक्ट्रिसिटीको किताब पढ त्यहाँ सबै कुरा छ भनेर भनिदिन्छ, तर विलियमलाई लाइब्रेरीमा जान रेस्ट्रिक्सन हुन्छ। त्यसैले उसले टिचरलाई आफ्नो दिदी र उसको रिलेसनको बारेमा बताउँछ, जस कारणले गर्दा काजीकुण्डाले उसलाई लाइब्रेरीमा लिएर जान्छ र लाइब्रेरियनलाई ऊ यहाँको स्टुडेन्ट होइन, ऊ र म भएर एउटा प्रोजेक्टमा रिसर्च गर्दैछौ, यो कुरा प्रिन्सिपललाई पनि थाहा छ, त्यसैले उसलाई लाइब्रेरीमा जान दिनु भन्छ। विलियम भित्र गएर डाइनमो र इलेक्ट्रिक सिटीको बारेमा रहेको किताब पढ्न सुरु गर्छ। त्यो किताबबाट उसले टर्बाइनबाट कसरी विद्युत निकालिन्छ भन्ने कुरा राम्ररी पढ्छ। उता प्रेसिडेन्ट उनीहरूको गाउँमा आउँछ र गाउँको मुखियाले प्रेसिडेन्टको भव्य स्वागत गर्छन्। एक एक गर्दै सबैजनाले भाषण सुरु गर्न थाल्छन् र गाउँको मुखियाको पनि पालो आउँछ। भाषण गर्ने क्रममा मुखियाले आफ्नो गाउँमा भएको समस्याको बारेमा, खडेरीको बारेमा र अन्न नभएको कुरा सबै बताउँछ, जुन कुराको एक्सपेक्टेसन प्रेसिडेन्टलाई हुँदैन। यो सुनेर प्रेसिडेन्टका केही मानिसहरूले मुखियालाई स्टेजको पछाडि लान्छन्। त्यो देखेर विलियम र उसको साथी स्टेज पछाडि जान्छन्, जहाँ मुखियालाई प्रेसिडेन्टका केही मानिसहरूले नराम्रोसँग कुटिरहेका हुन्छन्। विलियम र उसको साथी मुखियालाई बचाउन जान्छन्। त्यति बेलै त्यहाँ बन्दुक पड्किन्छ र भागदौड मचिन्छ। राति सबैजना मुखियाको घरमा मुखियालाई हेर्न जान्छन्। त्यही ड्राइभरले आफ्नो छोरा विलियमलाई सम्झाउँदै हुन्छ, अब हामीलाई मद्दत गर्न कोही पनि आउँदैनन्, हामीले ठुलो परेशानीको सामना गर्नुपर्छ भन्दै हुन्छ। त्यसैले भोलिदेखि त पनि मलाई खेतमा हेल्प गर भन्छ। भोलिपल्ट बिहान जब उनीहरू सबैजना मिलेर त्यो अन्नलाई काट्छन्, त्यहाँबाट थोरै अन्न मात्रै निस्किन्छ, जुन अन्नबाट उनीहरूको 2 महिनाको मात्रै गुजारा हुन्छ। त्यसपछि ट्राइबलले आफ्नै घरको टिन उक्काएर मार्केटमा लगेर बेच्छ, जसबाट केही पैसा उसले पाउँछ। भोलिपल्ट विलियम जब लाइब्रेरीमा बसेर पढिरहेको हुन्छ, उसले त्यहाँको लाइब्रेरियनलाई म एउटा टर्बाइन बनाउन सक्छु जसबाट पानी निकाल्न पोसिबल हुन्छ भन्छ, तर यसको लागि मलाई डाइनमोको जरुरत छ, म डाइनमो बिना यो काम गर्न सक्दिन भन्छ। लाइब्रेरियनले विलियमलाई आफ्नो टिचरसँग कुरा गर्न सल्लाह दिन्छ। उता विलियमको टिचर उसको दिदीलाई आफूसँगै भाग्न भन्दै हुन्छ, तर उसको दिदीले त्यो कुरा मान्दिन र त्यहाँबाट जान्छ। विलियम जब लाइब्रेरीमा किताब पढ्दै हुन्छ, त्यहाँ प्रिन्सिपल आएर उसलाई धेरै गाली गर्छन् र त्यहाँबाट खेदाइदिन्छन्। विलियम घरमा आएर आफ्नो आमालाई मलाई स्कुलबाट निकालिदिए भनेर भन्छ। यो सुनेर उसकी आमा धेरै दुखी हुन्छन्। यतिकैमा गाउँका मानिसहरू अन्न किन्न भनी त्यहाँबाट जाँदै हुन्छन्। सरकारले ट्रकमा अन्न भरेर त्यहाँ बेच्न पठाइदिएको हुन्छ, त्यसै कारण विलियमकी आमाले विलियमलाई केही पैसा दिएर अन्न किन्न पठाउँछिन्। विलियमको आमा र दिदी मात्रै घरमा भएको बेला त्यहाँ केही मानिसहरू आउँछन् र 2-3 दिनदेखि हामीले केही खाएको छैन भनेर घरमा बाँकी रहेको अन्न पनि सबै लुटेर लिएर जान्छन्। यो देखेर विलियमकी आमा धेरै रुन्छिन्, तर सबै अन्न ती लुटेराहरूले लुटेर लिएर जान्छन्। यता विलियम अन्नको लागि लाइनमा बसिरहेको हुन्छ।
केही मानिसहरू त्यो लाइन तोडेर भित्र छिर्छन्। त्यही हुलमुलमा विलियम पनि भित्र छिर्छ र अन्न किनेर त्यहाँबाट फर्किन्छ। राति ट्राइबलले अब हामीले एक समय मात्रै खाना खानुपर्छ, हामीलाई अन्नले पुग्दैन भन्दै हुन्छ। यो सुनेर उसकी छोरी त्यहाँबाट रिसाएर जान्छ। विलियमको परिवारले खेतमा एकदमै धेरै मेहनत गर्छ, तर पनि केही परिवर्तन आउन सक्दैन, किनभने खेत एकदमै धेरै सुक्खा भएको हुन्छ। त्यहाँ पानीको एक थोपा पनि हुँदैन। उनीहरूसँग भोकै बस्नुको अलावा केही पनि विकल्प रहँदैन। उनीहरूले थोरै खानालाई नै अलिअलि बाँडेर खान सुरु गर्छन्। त्यही क्रममा विलियमले आफ्नो कुकुरको लागि केही खाने कुरा गोजीमा राख्छ। त्यो देखेर उसको फादरले उसलाई एकदमै धेरै गाली गर्छ र त्यो खानेकुरा फिर्ता राख्न लाउँछ। राति विलियमले आफ्नो दिदीसँग, मलाई तेरो र टिचरको रिलेसनको बारेमा थाहा छ, मलाई टिचरसँग उसको साइकलमा भएको लाइटको डाइनामो मागिदे, म त्यसबाट पानी निकाल्न सक्छु भनेर भन्छ। विलियमको दिदी त्यही राति उसको सरसँग भागेर जान्छ, तर उसको साइकलको डाइनामो भने उसलाई छोडिदिएर जान्छ। बिहान विलियमले जङ्गलमा त्यो अजीब किसिमका मान्छे मध्ये एउटा मान्छेलाई मरेको देख्छ र दुखी भएर आफ्नो घर फर्किन्छ। घर आएर उसले कोठामा त्यो डाइनामोलाई देख्छ। विलियमका आमा बाबा दुखी भएर स्कुल जान्छन् र प्रिन्सिपललाई त्यो टिचरको बारेमा सोध्छन्। प्रिन्सिपलले टिचर अनि तिम्रो छोरी मङ्गोजी गएका छन् भनेर भन्छ, तर उनीहरूसँग आफ्नो छोरीलाई वहाँसम्म लिन जाने पैसा हुँदैन, अनि त्यहाँ हामीलाई पैसाको अभावको कारणले स्कुल पनि बन्द हुन आँटेको कुरा थाहा हुन्छ। इमोसनल भएर विलियमको प्यारेन्ट्सले उसको प्रिन्सिपलसँग धेरै गफ गर्छन् र त्यही विलियमलाई लाइब्रेरीमा जाने मौका पनि मिल्छ। विलियम आफ्नो साथीहरू भएको ठाउँमा जान्छ र अमेरिकामा विन्डबाट बिजुली निकालिन्छ भनेर बताउँछ, जस कारणले वाटर पम्पको मद्दतले पानी निकालिन्छ, त्यसै कारण अमेरिकामा पानीको दुःख छैन भनेर भन्छ। विलियमका सबै साथीहरूले उसलाई मद्दत गर्छु भन्छन् र विलियमले एउटा मोडल बनाएर बिना सेल रेडियो चलाएर देखाउँछ। यो देखेर सबैजनाले विलियमलाई विश्वास गर्छन् र सहयोग गर्न सुरु गर्छन्, अनि सबैजना त्यही कबाड खानामा जान्छन् र त्यहाँबाट केही चाहिने सामानहरू उठाएर ल्याउँछन्, जसबाट टर्बाइन बनाउन सकियोस्। खेतमा जब उसको फादर काम गर्दै हुन्छ, त्यहाँ विलियमले हावाको मद्दतबाट रेडियो चलाएर उसलाई देखाउँछ र भन्छ कि हामीले ठुलो टर्बाइन बनाएर पानी निकाल्न सक्छौ, म एउटा ठुलो टर्बाइन बनाउन सक्छु, तर त्यसको लागि मलाई तपाईँको साइकलको जरुरत पर्छ भन्छ। त्यस पछाडि विलियमको फादरले कति दिन तलाई साइकल चाहिन्छ भनेर सोध्छ। म तपाईँको साइकलको चक्का काटेर त्यसलाई युज गर्न चाहन्छु भन्छ। यो सुनेर उसको फादर उसँग धेरै रिसाउँछ र कुट्छ पनि, र यो सबै फाल्तुको काम छोडेर मलाई खेतमा हेल्प गर भनेर भन्छ। विलियम त्यही खेतमा काम गर्न सुरु गर्छ, तर विलियमको फादरलाई पनि यो थाहा हुन्छ कि पानी नभएका कारण त्यो खेतमा केही उब्जनी हुनेवाला छैन। भोलिपल्ट विलियमले आफ्नो साथीहरूलाई मेरो फादरसँग साइकल माग्न हेल्प गर भनेर भन्छ। त्यो सुनेर उसका साथीहरू सबैजना उसको घरमा आउँछन् र उसको फादरसँग साइकल माग्छन्। यो देखेर उसको फादर सबैजनासँग रिसाउँछ र त्यहाँबाट खेदाइदिन्छ। विलियम र उसको साथीहरूले ट्राइबलको साइकल मागेको कुरा विलियमको आमाले थाहा पाउँछिन् र ट्राइबललाई सम्झाउँदै, यो खडेरीको कारणले सबैजना मर्दै गइरहेका छन्, यदि पानी भएन भने हामी पनि भोकै मर्ने अवस्था छ, खाना नै भएन भने हामीले यो साइकलको के गर्नु भन्छ, र विलियमले पानी निकाल्छु भन्दैछ, उसलाई साइकल दिनु र उसको काममा हेल्प गर्नु के थाहा बा पानी निस्किन्छ कि भनेर विलियमको आमाले ट्राइबललाई सम्झाउँछे। यो कुरा सुनेर ट्राइबलले आफ्नो साइकल विलियमलाई दिने निर्णय गर्छ र विलियमलाई खोज्दै जान्छ। यता विलियमको कुकुर मरेको कारणले गर्दा ऊ एकदम धेरै दुखी भएको हुन्छ, अनि कुकुरलाई गाड्न भनी खाल्डो खन्दै हुन्छ। त्यहाँ उसको बुवा उसलाई खोज्दै आउँछन्, अनि दुवैजना दुःखका कुरा गर्दै रुन्छन्। त्यसपछि ट्राइबलले विलियमलाई, म साइकल दिन्छु, तैले के बनाउँछु भनेको हो बना भन्छ, र दुवैजना साइकल लिएर साइकल मेकानिककोमा जान्छन्, अनि साइकललाई काटेर टर्बाइन बनाउन मिल्ने बनाउँछन्। यता ट्राइबलले गाउँको मान्छेहरूलाई भनेर रुख काट्न र एउटा ठुलो टावर बनाउन थाल्छ, अनि विलियमले कवाडको सामानलाई प्रयोग गरेर एउटा टर्बाइन बनाउँछ। त्यसपछि विलियमले पानी तान्ने मोटर ल्याउँछ र एउटा पाइप इनारमा हाल्छ, अनि त्यसलाई ल्याएर त्यो मोटरमा जोड्छ, र मोटरबाट एउटा तार ल्याएर ब्याट्रीमा जोड्छ, ताकि जब ब्याट्री चार्ज भएर मोटर चलोस् अनि त्यहाँबाट पानी निस्कियोस्। यति गरिसके पछाडि उसले बनाएको त्यो टर्बाइनमा साइकलको चक्कालाई जोड्छ, अनि त्यो चक्कामा डाइनामोलाई सेट गर्छ। त्यति गरिसके पछाडि सबै मिलेर त्यो टर्बाइनलाई टावरको माथि लगेर राख्छन्,
त्यसपछि त्यो टर्बाइन घुम्न सुरु हुन्छ। त्यो टर्बाइन घुम्न थालेपछि त्यसमा जोडिएको डाइनामो पनि घुम्न थाल्छ, जसले गर्दा बिजुली निस्किन सुरु गर्छ र त्यो बिजुलीले गर्दा तल जोडेको ब्याट्री चार्ज हुन सुरु गर्छ। धेरै समय ब्याट्री चार्ज भएपछि त्यो मोटर घुम्न सुरु गर्छ। जब मोटर घुम्छ त्यो मोटरले बिस्तारै बिस्तारै पानी तान्न सुरु गर्छ र केही छिनमै मोटरले पुरा पानी फाल्न थाल्छ। यो देखेर सबै गाउँलेहरू धेरै खुसी हुन्छन्। विलियमको बुवाले विलियमलाई अङ्कमाल गर्छ र धेरै खुसी हुन्छ। यहाँ पुरा गाउँ नै धेरै खुसी भएको हुन्छ, किनभने आज उनीहरूले फेरि नयाँ आशाको किरण पाएका हुन्छन्। अब उनीहरूको गाउँ फेरि हरियाली हुन्छ। अब गाउँमा कोही पनि भोकै मर्नु पर्ने छैन र यो सारा सपना विलियमले पूरा गरेको हुन्छ। केही समय पश्चात गाउँमा फेरि नयाँ बाली निस्किन सुरु गर्छ अनि पुरा गाउँ नै हरियाली हुन्छ। गाउँ हरियाली भएपछि ती अचम्मका मानिसहरू पनि गाउँमा फर्केर आउँछन्। तर यता गाउँको मुखियाको भने स्वास्थ्य अवस्था बिग्रिएर मृत्यु हुन्छ। त्यसपछि सबै गाउँले मिलेर उसको फ्युनेरल गर्छन् र त्यो फ्युनेरलमा ती अचम्मका मान्छेहरू आउँछन् र नाचेर गाउँको रीत पूरा गर्छन्। केही समयपछि विलियमको प्रिन्सिपलले विलियमसँग एउटा स्कलरसिपको बारेमा कुरा गर्छ। तर विलियमले भने म यही गाउँमा बस्न चाहन्छु, मेरो बाबालाई हेल्प गर्न चाहन्छु भन्छ र स्कलरसिप नलिने कुरा गर्छ। तर विलियमको बुवाले विलियमलाई सम्झाउँदै भन्छन्, तिम्रै कारणले गर्दा यति धेरै परिवर्तन आएको छ, हामी सबैले नयाँ जीवन पाएका छौँ, त्यसैले तिमीले अझ धेरै पढ्नु पर्छ। यो कुरा सुनेपछि विलियम पनि पढ्न जान राजी हुन्छ र पुनः एकपटक ऊ आफूले बनाएको टर्बाइनको टावर माथि चढेर आफ्नो हरियाली गाउँलाई हेर्छ र यो फिल्मको अन्त्य यही हुन्छ। I try and I made it.